NepalNews.com. News from Nepal, as it happens. नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले राष्ट्रिय सहमतिको सरकार निर्माण हुने वातावरण नबनेसम्म आफ्नो पार्टीले कुनै पनि हालतमा निर्णय परिवर्तन नगर्ने बताउनु भएको छ। नेपाल बुद्धिजीवी परिषदले सोमबार राजधानीमा आयोजना गरेको वर्तमान राजनीतिक जटिलता र यसको निकास विषय कार्यक्रममा बोल्दै अध्यक्ष खनालले अब बन्ने बहुमतीय सरकारमा एमाले सामेल नहुने र पार्टीको तटस्थ बस्ने निर्णय पनि परिवर्तन नहुने बताउनु भएको हो। अध्यक्ष खनालले बहुमतको सरकार निर्माणले शान्ति र संविधान दिन नसक्ने भन्दै काङ्ग्रेस र माओवादीलाई चुनावी मैदानबाट फर्किएर राष्ट्रिय सहमतिको सरकार निर्माणमा लाग्न आग्रह गर्नुभयो। उहाँले एमाले तटस्थ बसे पनि बहुमतको सरकार निर्माणका लागि संसदमा संख्या प्रशस्त भएको भन्दै त्यस्तो अवस्था आए एमाले प्रतिपक्षमा रहन तयार रहेको समेत उल्लेख गर्नुभयो। एमालेले काङ्ग्रेस र माओवादी कसैलाई काखा कसैलाई पाखा गर्दैमा वर्तमान समस्याको समाधान नहुने भन्दै शान्ति र संविधानका लागि ठुला पार्टीहरू बीच समझदारी हुनुपर्ने कुरामा जोड दिनुभयो। उहाँले आफ्ना कुराहरूलाई मिडियाले बङ्ग्याउने गरेको गुनासो गर्दै पछिल्लो समय केही पत्रकारहरू एवं सञ्चार माध्यमले नेपाली काङ्ग्रेसको तरुण दस्ताले जस्तो गरी समाचार प्रकाशन गर्ने गरेको भनी आलोचना समेत गर्नुभयो। जस्तो तरुण दल जस्तो पत्रिकाको म नाम लिन चाहन्छु जसले तथा नै कुराहरू लेखिरहेको छ। त्यो सरकारलाई व्यापक रूपले पार्टीले असर गरेको थियो भनेर उसले लेख्छ, तर यो गलत कुरा हो। नेकपा एमालेलाई आफैभित्र टुटाउने फुटाउने विभिन्न किसिमका षड्यन्त्रहरू समेत भइरहेका छन्। म खबरदारी गर्न चाहन्छु कि यो टुटफुटको सपना देख्नेहरूको उनीहरूको विचारमा हामी चुस्तर पर्खिँदैछौँ र नेकपा एमाले नीतिनिष्ठ ढङ्गले र सिद्धान्तनिष्ठ ढङ्गले अगाडि बढ्नेछ। नीति र सिद्धान्त नै हाम्रो एकताको आधार। कार्यक्रममा एमाले महासचिव ईश्वर पोखरेलले शान्ति र सहमतिको विरुद्धमा जाने जो कोही पनि सहमतिको पक्षमा हुन नसक्ने बताउँदै काङ्ग्रेस र माओवादी बहुमतको सरकार गठनको प्रयासमा लागेर कतै शान्ति र संविधानको विपक्षमा त छैनन् शंका बढाएको बताउनुभयो। बिरालोले निकालेको आधार जस्तो गरेर त्यसलाई चिथोड्न खोज्छ च्याप्न खोज्छ भन्ने माथि। उहाँले कसैले एमाले टुटफुटको सपना देखेको छ भने त्यो भ्रम हटाउन आग्रह गर्दै कसैलाई सरकारमा पुर्याउन एमाले अब दलिन र सिँढी नबन्ने स्पष्ट पार्नुभयो। कार्यक्रममा एमाले नेता घनश्याम भूषाल बुद्धिजीवीका तर्फबाट डाक्टर भीम नेउपाने र युवराज सङ्गरुलाले बोल्नु भएको थियो। एमाले अध्यक्ष खनालको भनाई सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.